सात महत्त्वपूर्ण कारकहरू जसले नेपाली शेयर मार्केटलाई असर र प्रभाव पार्दछ। The 7 crucial factors affecting Nepali share market. शेयर बजार अत्याधिक संवेदनशील छ र धेरै तत्त्वहरूद्वारा सजिलै प्रभावित हुने गर्छ। तपाईँ यदि न्यू इन्भेस्टर हुनुहुन्छ भने तपाईँले शेयर मार्केटलाई एफेक्ट गर्ने फ्याक्टर्सहरूको बारेमा प्रश्न गर्नुभएको छ त? अहिलेको बुलिश ट्रेन्ड किन भएको हो र अहिले बजार अल टाइम हाईमा कसरी पुग्यो? योसँग रिलेटेड प्रब्लम भनेको ल्याक अफ अवेरनेस हो। धेरै लगानीकर्तालाई यसबारे थोरै नै नलेज हुन्छ, जसको कारण मान्छेहरू सजिलै लसमा जान सक्छन्। सो म आज यस भिडियोमा हजुरलाई बजारमा दैनिक हुने अप्स एन्ड डाउन्स निर्धारण गर्ने 7 प्रमुख तत्त्वहरूको बारेमा भन्न गइरहेको छु। नम्बर 1, राजनीतिमा परिवर्तन अथवा चेन्ज इन पोलिटिक्स। राजनैतिक परिवर्तनले शेयर बजारमा अत्याधिक प्रभाव पार्दछ। लगानीकर्ताहरूले राजनीतिक घटनाक्रमबारे होसियार हुन आवश्यक छ। अस्थिर राजनीतिक मुद्दाहरूले नेप्सी सूचकमा ठुलो प्रभाव पार्दछ। अहिले नेपालको तत्काल राजनीतिक घटनाक्रमको कारण नेपालमा अस्थिर राजनीतिक अवस्थामा बन्ने वा सम्भावित सरकारको बहानामा शेयर बजारमा उतार चढाव हुँदै आएको छ। नम्बर 2, ब्याज दर तथा ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्सको इन्ट्रेस्ट रेट्स। शेयर बजार र ब्याज दर बीच सिधा सम्बन्ध छ। ब्याङ्कको ब्याज दर उच्च भएको अवस्थामा शेयर बजारमा नकारात्मक असर पर्दछ भने ब्याङ्कको ब्याज दर कम भएको अवस्थामा शेयर बजारमा सकारात्मक असर पर्दछ। अहिले ब्याङ्क तथा सहकारी संस्थाहरूको रेट एकदमै कम छ। ब्याङ्कले नर्मल सेभिङमा केवल 1.5 देखि 3% सम्म इन्ट्रेस्ट दिएको छ भने फाइनेन्सियल इन्स्टिट्युसनहरूले 5 देखि 8% सम्म इन्ट्रेस्ट दिने गरेको छ। यही कारणले धेरै इन्भेस्टरहरूले शेयर मार्केटमा लगानी गरिरहेको छन्। तपाईँ पनि यदि लगानी गर्ने हो भने जता प्रफिट धेरै हुन्छ त्यतै त लगानी गर्नुहुन्छ नि, होइन र? नम्बर 3, समाचार र अफवाहहरू। ठुला लगानीकर्ताहरू र विभिन्न अनलाइन मिडियाका अफवाहहरूले शेयर बजारमा नकारात्मक असर पार्दछ। विभिन्न गलत अनुमानले गर्दा बजारमा नकारात्मक असर गर्दछ। त्यसैले लगानीकर्ताहरूले गलत अनुमान लगाउन छोड्नुपर्छ। सूचीबद्ध कम्पनीहरूले सजिलैसँग उनीहरूको समाचार प्रकाशित गर्दछ, त्यसैले लगानीकर्ताहरूले बजारमा हल्लाको पछि लाग्नु हुँदैन। आजको दिनमा थुप्रै रुमर्स र न्युजहरू सोसियल मिडियामा फैलिरहेका हुन्छन्। मान्छेहरू शेयर मार्केट घटाउन र बढाउन चाहिने नचाहिने हल्लाहरू पनि फैलाइरहेका पाइन्छ। नम्बर 4, बजारमा पैसाको आपूर्ति बढ्ने। पैसाको आपूर्ति र शेयर मार्केट बीच सकारात्मक सम्बन्ध छ। बजारमा पैसाको फ्लो बढ्नाले शेयर मार्केटमा पैसा भित्रिने हुँदा यसले शेयर बजारमा सकारात्मक प्रभाव पार्दछ। बजारमा पैसाको आपूर्ति बजारको मागभन्दा कम हुन गएमा बजारमा नकारात्मक असर पर्छ। नम्बर 5, कम्पनीहरूको वार्षिक पर्फर्मेन्स र डिभिडेन्ड। राम्रो पर्फर्मेन्स भएको कम्पनीहरूको शेयर मूल्य बढेको हुन्छ। कम्पनीको पर्फर्मेन्स र आम्दानीमा वृद्धिले कम्पनीको शेयर मूल्यमा वृद्धि आउनुको साथै शेयर बजारमा सकारात्मक प्रभाव पार्छ। कम्पनीको क्वार्टरली रिपोर्टहरूले शेयरको मूल्य र बजारको वृद्धिलाई प्रभाव पार्छ। बलियो आधारभूत भएको र धेरै डिभिडेन्ड र बोनस शेयर दिने कम्पनीहरू सबै लगानीकर्ताहरूको रोजाइमा पर्छ। टकिङ अबाउट द रिसेन्ट टाइम, नेपाल स्टक एक्सचेन्जमा लिस्टेड भएको मोस्ट अफ द कम्पनीजहरूले राम्रो नाफा गरेको पाइन्छ। थुप्रै कम्पनीजको 2078 सालको 3rd क्वार्टर रिपोर्टले राम्रो स्ट्याट्स खुलेको छ, त्यसै कारण स्टक प्राइसहरू पनि बढेको पाइन्छ। नम्बर 6, मुद्रास्फीति तथा इन्फ्लेसन। इन्फ्लेसन र शेयर बजार बीच सकारात्मक सम्बन्ध छ। इन्फ्लेसन भनेको पैसाको पर्चेसिङ पावर घट्नु हो, त्यसैले इन्फ्लेसनको कारण राम्रो रिटर्नको लागि शेयर बजारमा पैसाको फ्लो बढ्दछ। केही दिन अघि मात्र मे 24मा नेपाल स्टक एक्सचेन्जले दैनिक कारोबार 14 करोड 76 लाख ट्रान्जन गरेर नयाँ रेकर्ड कायम गरेको छ।
फाइनली नेपाल राष्ट्र ब्याङ्कको नीतिहरू तथा पोलिसिज। नेपाल राष्ट्र ब्याङ्कको नीतिहरूले सेयर बजारलाई सिधा असर गर्दछ। नेपाल राष्ट्र ब्याङ्कको नीति अन्तर्गत संस्थाहरूको चुक्ता पूर्जी वृद्धिको नीति कारण सेयर बजारमा प्रभाव पर्दछ। ब्याङ्क तथा वित्तीय संस्थामा पर्ने प्रभावले सेयर बजारमा पनि प्रभाव पर्दछ। भर्खरै प्रकाशित नेपाल राष्ट्र ब्याङ्कको नीति अन्तर्गत क ख ग वर्गका कम्पनी जस्तै ब्याङ्क तथा वित्तीय संस्थाहरूले छोटो समयको लागि लगानी गर्न नपाउने र ख वर्गको संस्था माइक्रो फाइनेन्समा लगानी गर्न बिल्कुलै नपाउने नीतिले सेयर बजारमा प्रत्यक्ष असर गरेको थियो। यी प्रमुख कारकहरू हुन् जसले सेयर बजारमा सकारात्मक वा नकारात्मक प्रभाव पार्दछन्। नेपाली सेयर मार्केट अल टाइम हाई हुनुको रिजन्सहरू यस प्रकारका छन्। ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसन्सको कम ब्याज दर, छुटिएको लगानी भन्ने डरको कारण, ब्याङ्कमा तरलताको आपूर्ति, रियल स्टेटमा जग्गा किता काटमा रोक र लकडाउनको कारण थोरै लगानीको विकल्प।